मान्छेको हड्डी हो क्या हो साथीहरू? हो साथीहरू, यहाँ चाहिँ बाघले मान्छेलाई साथीहरू भाग्यमानीको भुते कमर ए त कहीँ चाहिँ कुवाको पारे। ल साथीहरू, म चाहिँ त्यत्तिकै आज चाहिँ अनधुन कुनै पनि योजना नबनाइकन चाहिँ सिग्रिस घुम्न आएकी छु। म चाहिँ पोखरा जानु भनेर हिँडेको मान्छे हो साथीहरू है। टक्क उता सिग्रिसको बस पक्रेर चाहिँ डाइरेक्ट आइदिएँ है म त। र आजको भ्लग चाहिँ हाम्रो सिग्रिस गाउँको हुन्छ है। डाइरेक्ट केही नसोचिकन आइदिएको, त्यस कारण सुरुमा सुरुवात गर्नु नै पाएन साथीहरू है। र सबैले हेरिदिनु होला, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि तपाईँको साथीहरूसँग सेयर गरिदिनुहोस्। साथीहरू हामी चाहिँ सिग्रिसमा बल्ल बल्ल पुग्यौँ। दिउँसोको 3 बजे हिँडेको थियौँ, भर्खर आएका छौँ साथीहरू है। यो चाहिँ हाम्रो सिग्रिस अब हामी चाहिँ यहाँ बसेको छ उतै। ल साथीहरू, हामी चाहिँ हाम्रो होटलतर्फ जाँदैछौँ अहिले चाहिँ साथीहरू है। एकदम कुर्न पऱ्यो, यहाँ मान्छेहरू बल्ल बल्ल आएका छन्। एकदमै चिसो भइरहेको छ मौसम चाहिँ। हामी चाहिँ हाम्रो होटलतिर गइरहेका छौँ बस्नको लागि। फेरि भोलि बिहानै गुम्बातिर घुम्न जानेवाला छौँ। अहिले चाहिँ हामी बास बस्न जाँदैछौँ साथीहरू। कस्तो राम्रो राम्रो होटलहरू साथीहरू यहाँ चाहिँ सबै यिनीहरू चाहिँ होटल हो। म त यादै गरेन, सबै हाम्रो ग्रुपै साथी यिनीहरू चाहिँ। ल साथीहरू, हाम्रो होटल चाहिँ यो रहेछ है। हामी चाहिँ 28 जना छौँ, बच्चाहरू पनि थुप्रै छन् अझै। यिनीहरू सबैजना देउसी भैली खेलेका थिए। ल साथीहरू, हाम्रो चाहिँ यही हो। आजको हाम्रो बास बस्ने ठाउँ यही साथीहरू। साथीहरू त्यो झिलिमिली बत्ती छ। ल साथीहरू, हामी सबैजना यहाँ भेला भइसकेका छौँ है, सबैजना। ल यहाँ चाहिँ आज बस्नको लागि ठाउँ पुगे छैन अरे। हामी चाहिँ यहाँ खानको लागि मात्रै आएको छौँ 4-5 जना चाहिँ। अनि यहाँ चाहिँ खानासाना खाएर चाहिँ हामी कुनै माथि चाहिँ सुत्नेवाला छौँ साथीहरू है। हाम्रो सिग्रिस गाउँ साथी है। भोलि बिहान देखाउँछु तपाईँलाई म। आज चाहिँ खास देखाएको छैन हो, त्यो पारीको चाहिँ तानतिन गाउँ है, अलिअलि बत्ती मात्रै। ल भोलि बिहान देखाउँछ साथीहरूलाई। ल साथीहरू, हामी चाहिँ हाम्रो रुम हेर्न गइरहेका छौँ है। यो चाहिँ हाम्रो रुम साथीहरू है। ओ माय गॉड साथीहरू, सबैलाई शुभ बिहानी। हामी चाहिँ सबै मुखसुख धोएर चाहिँ अब माथि सनराइज हेर्न गइरहेका छौँ साथीहरू है त। सनराइज हेर्नको लागि चाहिँ हामी अहिले बिहानको 5 बजे नै हिँडिरहेका छौँ है साथीहरू। ल लगाउँ। ल साथीहरू, चाहिँ आज मर्निङ बिहानको भ्यू है। अब हामी चाहिँ सनराइज हेर्नको लागि डाँडामा जाँदैछौँ माथितिर। सबैजना रेडी भइसकेका छौँ साथीहरू है त। ल साथी, हामी सिग्रिस पार्क जाँदैछौँ है त। सबैलाई शुभ बिहानी। खै चेक गर्नु त हजुर। ल साथीहरू, जान्छौँ हामी सनराइज हेर्नको लागि सिग्रिस पार्कमा चाहिँ। हामी के यता सिग्रिसैको मेलैमा सिधै नजर जुदाउने। ल साथीहरू, सिग्रिस भन्दा हामी चाहिँ पहिला सिग्रिसैको मेलैमा भन्ने गीतमा नाच्थ्यौँ। अब चाहिँ हामी सिग्रिस गाउँमै आएको छौँ है साथीहरू। शुभ बिहानी सिग्रिस गाउँबाट सबैजनालाई। हामी चाहिँ अलिक ढिलो भयौँ, हिमालय त चाहिँ। ए साथीहरू,
जस्तो आयो त्यस्तै प्रस्तुत गर्दैछु म तपाईँको सामु। सबै घरबेटीहरू चाहिँ उठेर चाहिँ दाना गरिसक्नु भएको रहेछ। यहाँ चाहिँ हालत खराब भएछ साथीहरूलाई। यहाँको मान्छेहरू कति लक्की साथीहरू सधैँ बिहानबाट यहाँ काम उदाएको देख्न पाउने। माथि गाउँपालिका साथीहरू है, यिनीहरू पनि सबैजना घुम्न आएको। यहाँ चाहिँ धेरैजना मान्छेहरूको बासिन्दाहरू छ। यहाँ साथीहरू एकदमै हालत खराब भइसकेको छ हामी सबैजनाको है। यतै हिँड्दा यता हाम्रो सुन्ता आन्टी पनि थाक्नु भएको छ। बासिन्दा साथीहरू यता भरिया हुनुहुन्छ उहाँ चाहिँ। हामीले पोखरा मुहाएको उहाँलाई भारी बोक्नको लागि। ल साथीहरू यो सिग्लेस गाउँ है। हामी हो तलबाट आएको माथिमा चढेर अझै माथिबाट सब देखिन्छ साथीहरू है। अझै माथि पुग्नेछौँ साथीहरू। यिनीहरू पनि सबैजना घुम्न आएको रहेछ पोखराबाट। म पनि आइदिइहालेँ। यहाँ चाहिँ बाटो वेलकम टु सिग्लेस पार्क है। हामी चाहिँ वहाँदेखिबाट हेर्नको लागि आएका थियौँ। ल हेर्नुहोस्, मान्छेहरू चाहिँ आइसकेका छैन है सबैजना सिग्लेसका घुम्नको लागि। सबै कागहरू पनि उडिरहेको अवस्था छ। यिनी पनि घुम्न आएकी छिन्। यहाँ चाहिँ पानी खानको लागि यो गाउँपालिकाले चाहिँ यहाँ धारा पनि गाडिदिएको रहेछ। ल साथीहरू पानी सानी खाइसकेँ। अब चाहिँ म फेरि आफ्नो गन्तव्यतिर लागिरहेकी छु। ए हामी जाने त्यहाँबाट हो? वाह साथीहरू वाह सबै त्यो पुरै भेडा साथीहरू कति धेरै हो। राइजिङ डाँडा साथीहरू है। ओ माई गड, सबैजना मान्छेहरू चाहिँ घुम्न आएका छ, टुरिस्टहरू पनि है। टुरिस्ट भन्नाले हाम्रो पोखराको बासिन्दाहरू सबैजना छन् है। यहाँ चाहिँ मान्छेहरू फोटो खिचिरहेको छन्। हो त्यो हिमालको सामु सेक्लेसैको मेलैमा कति धेरै भेडा हो। कालो सेतो सब मिसिएको साथीहरू है। कालो सेतो खैरो सबै मिक्स छ। यिनीहरू चाहिँ एकै ठाउँमा सबैजना बसेका छन्। ओ त्यहाँ चाहिँ यो भेडाको मालिक साथीहरू है। ओ साथीहरू भेडा उता भेडा यहाँ हेर हिमाल साथीहरू। अब सनराइज होइन यहीँबाट होला साथीहरू। ओ त्यहाँ पारिबाट चाहिँ घाम लाग्छ। अब राम्रो देखिन्छ। एउटा भागेपछि फेरि सबै भाग्ने साथीहरू है। एउटाले म्या गरे पनि सबै म्या गर्छ फेरि। बोका हेर्ने साथीहरू बोका हेर्ने हो। यिनी पनि क्युट लाग्यो मलाई। ओ त्यहाँ हो कहाँ जाने तिमी? ल साथीहरू जस्तो आयो त्यस्तै प्रस्तुत गर्दैछु अहिलेसम्म। भेडा पनि हेरियो। अब चाहिँ हामी घाम हेर्न जाँदैछौँ है।
घाम देख्नु त नदेखेको त होइन तर पनि सिक्लेसको घाम चाहिँ हेर्नु मन लाग्यो। ल साथीहरू तपाईको साथीलाई चाहिँ माया गरिदिनु होला। तपाईको साथी चाहिँ भ्लगर बन्ने सोच बनाएकी छिन् त्यसकारणले सबैले सब्स्क्राइब गरिदिनु होला। यहाँ चाहिँ पुरै उकाला बाटो छ है। तपाईको साथीको हालत चाहिँ एकदमै खराब भइसकेको छ हिँड्दा हिँड्दा। ल साथीहरू हामी चाहिँ यहाँ फोटोसोटो खिच्यौँ। अब चाहिँ फेरि माथितिर जाँदैछौँ है। माथितिर चाहिँ भेडाहरू छ अनि त्यो माथिको हिमाल चाहिँ अलिक राम्रो देखिन्छ अरे त्यस कारण चाहिँ हामी जाँदैछौँ। म चाहिँ अन्न धुन्न आइदिएको साथीहरू। सुरुबाट भ्लग चाहिँ स्टार्ट गर्नै पाएन बिचबाटै बनाइराखेकी छु। ल साथीहरू यही हो हाम्रो सिक्लेस। ल साथीहरू त्यो माथि पुरै भेडा छ है। एकदमै अनुहार चाहिँ सुन्नेर कस्तो भइसकेको साथीहरू है। बिहानै हिँडेको हामी 5 होइन राति नै साथीहरू। आज मैले मेकअप पनि गरेर आएको छु है। हल्का मस्करा सस्करा लगाएको छु तर यहाँ क्यामेरा चाहिँ देखेको छैन। यता चाहिँ हाम्रो बाजे जानुभएको छ। त्यो त पुरा भेडा हो साथीहरू है। यो भेडा त्यो चाहिँ हिमाल। अब चाहिँ यहाँ पुरा घामहरू लाग्छ सनराइज हुन्छ अनि हामी यहाँ बसेर चाहिँ सबै हेर्नेवाला छौँ। तर क्यामेरा चाहिँ खासै राम्रो आएको छैन तर हाम्रो आँखा चाहिँ एकदम राम्रो देखिरहेको छ है साथीहरू। त्यहाँबाट चाहिँ हिउँ पनि त्यो माथिको हिउँ चाहिँ पग्लिएर चाहिँ त्यो चाहिँ हाम्रो गाउँको हिरोनी है साथीहरू। यिनको नाम चाहिँ के अरे मिन्सु। अझ पुरा हिरोइन चाहिँ अझ हिरो भएको चाहिँ है। पुरा हेरेर त यिनको ड्रेस सेन्स हेर्नु साथीहरू फेसन हेर्नु साथीहरू है। पुरा गर्न के हो त्यो नाम भन्दा ल कहाँ आएको तिमी घुम्नुको लागि आज? के यहाँ सिक्लेस। ल यहाँ के हो ल के हे साथीहरू जस्तो त्यस्तै प्रस्तुत गर्दैछु। ल हाम्रो आइसक्यो ल साथीहरू। म चाहिँ त्यहाँ फोटोसोटो खिचिसकेकी छु। अब चाहिँ यता माथि चाहिँ अलिक राम्रो ठाउँ छ अरे त्यस कारण चाहिँ म माथि जाँदैछु। सबैजनाले हेरिदिनु होला। पोखरादेखि चाहिँ धेरै मान्छेहरू आउनुभएको रहेछ। फ्यामिलीसँग घुम्नको लागि आउनुभएको रहेछ। सिक्लेस गाउँ चाहिँ राम्रो रहेछ साथीहरू। यहाँ त पुरा घोडा छ है। सेतो रङको कालो रङको घोडा सबै छ। घोडामा चाहिँ त्यहाँ गोरु पनि छ है। साथीहरू यो त पुरा भेडाको ठाउँ हो साथीहरू। खै माथि गएर राम्रो आउँछ भन्थ्यो खै त साथीहरू। यही हो हाम्रो सिक्लेस गाउँ। एकदमै राम्रो छ। अलिक हामी चाहिँ ढिलो भयौँ कि मतलब सबैजना हिँड्नु त हिँडेको थियो पर्खिँदा ढिलो भइसक्यो। यहाँ चाहिँ गोरुहरू छ है। यहाँ चाहिँ भैँसी रहेछ साथीहरू है। भैँसी साथीहरू। अब भोलि पर्सि चाहिँ एकचोटि लालीगुराँस फुलीगोलामा चाहिँ आउनुपर्छ एकपटक। ल हेर्नुहोस् यहाँ चाहिँ गाई गोरुको गोठ पनि छ साथीहरू है। यहाँ चाहिँ फिल्म हेरेर जस्तै छ हेर्नु साथीहरू। गाई गोरु यहाँ चाहिँ टुरिस्टहरू पनि आएको छ घुम्नको लागि है। हेलो नमस्ते। उनीहरू चाहिँ हाम्रो सिक्लेस गाउँमा घुम्न आएको रहेछ है। उहाँ चाहिँ बिहानै फर्किसक्नु भएको छ हेरेर। अब हामी चाहिँ भर्खर जाँदैछौँ। ल हेर्नुहोस् यही हो। उहाँ चाहिँ आफ्नो गुरुङ भाषा बोल्दै हुनुहुन्छ है। कहीँ चाहिँ खनियामो कहीँ चाहिँ सबै त बुझिनँ तर मेरो साथीले सिकाउनु भयो कि कहीँ चाहिँ भन्ने त्यही भएर। उहाँ चाहिँ हाम्रो सिक्लेस गाउँको दाइ हुनुहुन्छ है।
उहाँ चाहिँ उहाँको ए उहाँ चाहिँ यो गाई भैँसीको चाहिँ मालिक हुनुहुन्छ है। उहाँ चाहिँ यहीँ बस्नु राति पनि ए ल साथीहरू उहाँ चाहिँ एक्लै यहाँ बस्नुहुन्छ अरे गोरु भैँसी हेरेर। कति धेरै भैँसी गोरु चाहिँ एक्लैले घाँस सास काटेर चाहिँ उहाँले यस्तो पुऱ्याउनुहुन्छ है साथीहरू है। यो चाहिँ हाम्रो हिउँबाट पग्लेको पानी हो सबै साथीहरू है। कुवाको पानी साथीहरू अन्नधुन्द हिँडे पनि एकदमै ट्रेकिङ मतलब के भनेर ट्रेकिङ नै राम्रो लाग्यो है। ल साथीहरू ओ यहाँ त राम्रो छ। यहाँ चाहिँ भैँसी खेल्ने ठाउँ हो साथीहरू। यो चाहिँ भैँसी खेल्ने ठाउँ हो एकदमै राम्रो छ। ल साथीहरू यही हो त हाम्रो सिक्लेस गाउँ चाहिँ। साथीहरूलाई पर्खिँदा पर्खिँदा मै छुट्यो। आज मैले गाउँ पनि हेर्न पाइनँ। मान्छेहरू बिहानै आएर पनि फर्किसके। हामी चाहिँ भर्खर जाँदैछौँ। ल साथीहरू सब्सक्राइब पनि गरिदिनु होला है। ल यही हो एकदमै राम्रो छ ठाउँहरू चाहिँ। अझ यहाँ लालीगुँरासहरू फुलेको भए चाहिँ एकदमै राम्रो देखिन्थ्यो। कस्तो आएछ क्यामेरामा थाहा भएन तर जस्तो छ त्यस्तै प्रस्तुत गर्दैछु है। ल ओ माथि चाहिँ एकदम हिमाल राम्रो देखेको छ है। यही हो अब माथि पोइन्टमा पुग्छौँ। त्यस्तैहरू अलिक भोलि पर्सि आयो भने चाहिँ यो डाँडामा चाहिँ सबै लालीगुँरास फुलेको हुन्छ है। आज चाहिँ खासै लालीगुँरास रुखहरू मात्र देखिया छ। यहाँ चाहिँ पुरै लालीगुँरास फुल्छ है। अहिले फागुन चैततिर आयो भने चाहिँ यहाँ पुरै रातै हुन्छ यो जङ्गल चाहिँ। अहिले चाहिँ हामी लालीगुँरास नफुलेको सिजनमा आएको हुनाले चाहिँ साथीहरू यो चाहिँ हाम्रो बहिनीले टिपेर यस्तो गुच्छा पाउनुभएको छ। यिनीहरूले फाल्छ आज सबै यो काम नराम्रो टिपेको मात्रै यिनीहरूले हो होइन त नि। समात्दा बहिनी यस्तो फुल चाहिँ मलाई खासै मतलब हुँदैन किनभने मै फुल जस्तो साथीहरू है। अब मै फुल जस्तो छु किन चाहियो फुल होइन साथीहरू। यो चाहिँ लालीगुँरासको बुट हो है साथीहरू। यो चाहिँ पुरै चुत्रो। यो चाहिँ भुइँपछि पाकेपछि कालो कालो फल्छ। यो चाहिँ चुत्रोको रुख साथीहरू चाहिँ ए लालीगुँरासको बोट भनेको त होइन साथीहरू। ल साथीहरू पानी पनि खतम भइसकेको छ। घाम चर्किरहेको छ। अब यहाँ कस्तो राम्रो फुल पनि फुलिरहेको छ है। घरिघरि सेतो निस्किन्छ घरिघरि कालो निस्किन्छ के भएको जस्तो अनुहार छ्या। उस्तो बोक्न गाह्रो पऱ्यो कि एक्काजी यो ठाउँलाई के भन्छ मेन यो ठाउँलाई अहिले मैले आज साथीहरू मस्करा लाएर आएको छु है। मस्करा हेलो साथीहरू यिनीहरू चाहिँ भर्खरको नवविवाहित है। यिनीहरू चाहिँ भर्खर भर्खर बिहा भएको हनिमुनको लागि आएको यिनीहरू चाहिँ हन सजल तिमीहरू हनिमुन आयो नि त नि। सरी त्यस्तो भन्नुहुन्न होइन तर उनीहरू चाहिँ भर्खर भर्खर बिहा भएको है। धेरै धेरै बधाई छ उहाँलाई चाहिँ। यसमा लाज मन पर्ने कुरा केही छैन। अब दिदी बुढी भइसक्यो भाइले बिहा गरिसक्यो के भन्नु होइन। बहिनी कङ्ग्रेचुलेसन। ल यतापट्टि चाहिँ यस्तो छ है। ल साथीहरू हामी चाहिँ यहाँ आएर बसेका छौँ है। तलदेखि एकदमै थकेर चाहिँ यहाँ
चौतारीमा चाहिँ आराम गरिरहेका छौँ। ओ मान्छेहरू चाहिँ आउँदैछ है। म चाहिँ एकछिन बसेकी छु। खास त हामी त सनराइज हेर्न आएको, यहाँ माथि डाँडामा आउँदा आउँदा रेस भइसक्यो साथीहरू, हेर्नै पाएनौँ है। तलै पनि देखिन्थ्यो तर यहाँबाट चाहिँ अलिक राम्रो देखिन्छ भने तल छोडेर आएको झन् देख्नै पाएन साथीहरू है। केही छैन, ट्रेकिङ जस्तो भइरहेको छ है, ट्रेक नै भनौँ यो। ल साथीहरू अब चाहिँ म फेरि लागेँ है साथीहरू। यहाँ चाहिँ सबै यो बगेको पानीहरू चाहिँ पुरै हिउँ पग्लेर बगेको पानी हो अरे साथीहरू। त्यो पानीलाई छोयो भने यस्तो चिसो हावेरी। माथि गाउँपालिका अस्ति चाहिँ म याङजाकोट आएको थिएँ, आज चाहिँ यहाँ सिग्लिस आएको छु। अब चाहिँ तानतिन जान बाँकी छ। तानतिन चाहिँ मेरो साथीको गाउँ हो। अहिले चाहिँ मेरो साथी बाहिर छ, उनीहरू आएपछि चाहिँ एकपटक फेरि हामी जानेवाला छौँ। यसरी उल्टी हिँड्नु पऱ्यो, घाममा राम्रो आउने साथीहरू है। यो उकालो बाटो हिँड्दा होइन। ओ कसको पैसा हो साथीहरू? मैले चाहिँ 20 रुपियाँ पाएको छु। भाग्यमानीको भुते कमर। ए तपाईँको हो? ए साथीहरू पैसा पनि पाउने, 20 लाउनु, पैसा पनि पाउने, पैसाको मालिक पनि पाउने भयो भर्खर घर। लाउनु हो साथीहरू, हो माथि त हिमाल छ त। लाउनु, यो पैसा चाहिँ उहाँको रहेछ है। लाउनु ल साथीहरू, तपाईँलाई थाहै छैन त्यहाँ कस्तो राम्रो छ भ्यू अरे। म तपाईँहरू देखाउँछु साथीहरू अब है। ल हेर्नु साथीहरू, ओ भगवान् साथीहरू, यहाँ चाहिँ चौतारी पनि छ है। यहाँ रहेछ के, कस्तो राम्रो देखिन्छ साथीहरू। अलिक भोलि पर्सि आएको भए चाहिँ यहाँ पुरै रातो कलरको चाहिँ लाल ग्रास एकदम फुल्थ्यो है। हामी चाहिँ लाल ग्रास चाहिँ हेर्न पाइँदैनौँ है अहिले चाहिँ। हिमालमा त हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो के। ल साथीहरू हामी चाहिँ हिँड्दा हिँड्दा चाहिँ राइजिङ डाँडामा आइसकेका छौँ। साथीहरू राइजिङ डाँडामा चाहिँ आइसकेको छ है पार्वती चाहिँ। ल यो रहेछ लास्ट पोइन्ट है। वाउ, ल साथीहरू हेर्नुहोस्, हामी चाहिँ यही हेर्नको लागि वहाँदेखिबाट आएका थियौँ। हामी चाहिँ बिहानै आएको भए त देखिन्थ्यो यहाँ चाहिँ साथीहरू। यहाँ चाहिँ आप खिच्दैन एकचोटि हिमाल निकाल्नु। ल साथीहरू हामी चाहिँ यो मेन भ्यू पोइन्टमा चाहिँ आइसकेका छौँ। यहाँ चाहिँ मान्छे एकदमै भिड रहेछ है साथीहरू। यहाँ चाहिँ मान्छेहरू फोटो खिच्नको लागि एकदमै भिड भइरहेछ। ल यही हो, हामी चाहिँ त्यो उकालो बाटो चढेर आएको चाहिँ यही हेर्नको लागि साथीहरू। बाई बाई। एकचोटि सरप देखाउँछु तपाईँलाई। ल एकदमै मान्छेहरूको भिड छ यो हिमाल हेर्नको लागि। ल यही हो। ल साथीहरू राइजिङ डाँडा है, स्नो क्याप्ड माउन्टेन सिन फ्रम हियर। ल साथीहरू आजको भ्लग चाहिँ यहीँ अन्तिम भइसकेको छ। हामी चाहिँ यही हेर्नको लागि आएका थियौँ। अब चाहिँ हामी आफ्नो घरतिर मतलब आफ्नो होटलतिर चाहिँ लागिसकेका छौँ। ल साथीहरू बाई बाई।